नेपालमा वाशिंटनको स्वार्थ के? अमेरिकी प्रभावको विस्तार के? नेपाल चीनलाई निहाल्ने अमेरिकी झ्याल हो? अमेरिका र चीनको सहयोग कति? नेपाल अमेरिका सम्बन्धको विशेष महत्त्व किन? अमेरिका नेपाल सम्बन्ध उच्चस्तरीय संसदीय टोलीको भ्रमण सम्पन्न। नेपालमा वाशिंटनको स्वार्थ के? भर्खरै संयुक्त राज्य अमेरिकाको उच्चस्तरीय संसदीय मन्त्रीमण्डलले गरेको काठमाडौँ भ्रमणलाई परराष्ट्र मामिलाका कतिपय विज्ञहरूले नेपालमा आफ्नो प्रभाव थप विस्तार गर्ने अमेरिकी चाहनाका रूपमा अर्थ्याएका छन्। सिनेटर क्रिस्टन जेलीब्रान्डको नेतृत्वमा आएको उक्त मन्त्रीमण्डलले शेरबहादुर देउवासहित वरिष्ठ नेपाली अधिकारीसँग भेटवार्ता गरेको थियो। युक्रेन द्वन्द्वका कारण उत्कर्षमा पुगेको विश्वव्यापी तनावको समयमा भएको उक्त भ्रमणलाई अर्थपूर्ण रूपमा हेर्नुपर्ने विज्ञहरू बताउँछन्। युक्रेनमाथिको अतिक्रमणको निन्दा गर्दै नेपालले संयुक्त राष्ट्र सङ्घको महासभामा रुसको विपक्षमा मतदान गरेको थियो। अमेरिकी प्रभावको विस्तार। यो वर्ष नेपालको संसदले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अन्तर्गत झन्डै 60 अर्ब रुपियाँ बराबरको आर्थिक अनुदानलाई अनुमोदन गरिरहँदा काठमाडौँमा भूराजनीतिक चासो खुला रूपमा प्रकट भएको थियो। एमसीसी अनुमोदनमा भएको विलम्बबारे वाशिंटन डीसी र बेइजिङ बीच सार्वजनिक रूपमा आरोप प्रत्यारोप नै चल्यो। नेपालले हालसम्म प्राप्त गरेको सबैभन्दा ठूलो आर्थिक अनुदान पारित भएपछि चीनले त्यसलाई आफूले जानकारीमा लिएको प्रतिक्रिया दियो। त्यसपछि दक्षिणी एसियाका विभिन्न देश घुमेर दिल्ली हुँदै काठमाडौँ आएका चिनिया स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीले नेपालमा कुनै पनि किसिमको वैदेशिक चलखेल आफ्नो मुलुकका लागि अस्वीकार्य हुने बताए। त्यस यता संयुक्त राज्य अमेरिकाले आगामी 5 वर्षका लागि नेपाललाई झन्डै 81 अर्ब रुपियाँ बराबरको आर्थिक सहयोग उपलब्ध गराउने घोषणा गरेको छ। नेपाल र अमेरिकाले कूटनीतिक सम्बन्ध स्थापना भएको 75औं वार्षिक उत्सव मनाइरहँदा प्रभावशाली अमेरिकी सांसदहरूको मन्त्रीमण्डलले नेपालमा 3 दिने भ्रमण गरी उच्चस्तरीय भेटवार्ता गरेको थियो। त्यस क्रममा टोलीले एमसीसीको अनुमोदनका लागि सरकारलाई धन्यवाद दिएको र नेपाललाई अमेरिकी सहयोग जारी रहने प्रतिबद्धता जनाएको विवरणमा आएका छन्। यो भ्रमणको अर्थ के हो? यो भ्रमणलाई युक्रेन सङ्कटप्रति आफ्नो देशले पैरवी गरिरहेका धारणाको पक्षमा समर्थन जुटाउने र चीनको तिब्बत पठारसँग भौगोलिक रूपमा नजिक रहेको नेपाललाई आफ्नो प्रभाव राख्ने अमेरिकी प्रयासका रूपमा हेर्नुपर्ने कतिपय जानकारहरू बताउँछन्। पूर्व परराष्ट्र मन्त्री तथा अमेरिकाका लागि पूर्व राजदूत भेषबहादुर थापा युक्रेन युद्धले विश्वव्यापी हलचल निम्त्याएको भन्दै त्यसको प्रभाव नेपाल जस्ता साना देशमा परिरहेको बताउँछन्। उनले भने हिजोका शक्ति केन्द्रहरू आफ्ना प्रभाव विस्तार गर्नका लागि परेका छन्। त्यही चलखेल हामीले देखिरहेका छौँ। नेपालमा एमसीसीका बारेमा पनि धेरै विवाद र तलमाथि भयो, तर अन्तिममा गएर संसदले पारित गर्यो। यो सबै जोडिएका छन्। रुसी अतिक्रमणलाई निन्दा गर्ने नेपालको कदमलाई एउटा अमेरिकी अनलाइन द हिलले अन्तर्राष्ट्रिय मामिलामा तटस्थताको आफ्नो नीतिबाट मोडिएको नेपालको कदमका रूपमा उल्लेख गरेको छ। विश्वव्यापी परिवेश चुनौतीपूर्ण बन्दा नेपाल विदेशी चलखेलबाट जोगिनुपर्ने थापा बताउँछन्। असंलग्नता र शान्ति बहालीका लागि हामीले जुन प्रयास गरिरहेका छौँ त्यसमा हामीले आँच आउन दिनु हुँदैन, उनले भने। के नेपाल चीनलाई निहाल्ने अमेरिकी झ्याल हो? भूराजनीतिक विषयका अरू केही जानकारहरू उदाउँदा दुई शक्ति चीन र भारतबीचको अवस्थिति र त्यसमा पनि तिब्बतसँग सिमाना जोडिएका कारण नेपाल अमेरिकाको प्राथमिकतामा सधैँ रहेको ठान्छन्। न्युयोर्ककी सिनेटर जिली ब्रान्डले आफ्नो कलेजको शोध तिब्बतको धर्मका बारेमा लेखेको र त्यसका क्रममा निर्वासित तिब्बती नेता दलाई लामालाई समेत भेटेको वाशिंटन एक्जामिनर अनलाइनमा छापिएको खबरमा उल्लेखित छ। सन् 2020 को राष्ट्रपतीय निर्वाचनमा उनी डेमोक्रेटिक दलबाट आकाङ्क्षी रहेकी थिइन्। विगतमा दुई प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार रहेका परराष्ट्र विज्ञ दिनेश भट्टराई चीन अझ त्यसमा तिब्बतलाई निहाल्ने झ्यालका रूपमा नेपालको महत्त्व अमेरिकाका लागि रहेको बताउँछन्। उनले भने नेपालमा अमेरिकाको चासो बढ्नुमा चीनको उदय एउटा मुख्य कारण हो। अमेरिका आफ्नै कतिपय कार्यक्रमहरूसहित नेपालमा संलग्न छ।
दुई देशको सम्बन्ध लगभग एकै नासको भए पनि अहिले आएर चासो यसरी बढ्नु चाहिँ चीनको अभूतपूर्व उदय नै हो। उनले थपे भूगोल भन्ने कुराको कूटनीतिकतामा ठुलो महत्त्व हुन्छ। आखिरमा हामीले चीनलाई भोग्नुपर्छ, हामीले चीनलाई चिड्याउनु हुँदैन, किनभने दुईवटा छिमेकी हाम्रो अस्तित्वसँगै जोडिएर रहेका छन्। सन् 2008मा नेपालमा गणतन्त्र घोषणा भएपछि चीनले काठमाडौँमा सरकार, दलहरू र राज्यका विभिन्न निकायसँग तीव्र रूपमा सम्बन्ध विस्तार गरेको थियो। अमेरिका र चीनको सहयोग कति? नेपालले सन् 2017मा चीनको महत्त्वाकांक्षी पूर्वाधार निर्माण परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभमा हस्ताक्षर गरेको थियो भने सन् 2019मा काठमाडौँको भ्रमण गर्दा चिनिया राष्ट्रपति सी जिनपिङले नेपाललाई भूजडित रेलवे सेवासहित पूर्वाधार निर्माणमा सहयोग गर्ने वाचा गरेका थिए। वर्तमान सरकारले व्यावसायिक ऋण लिएर बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतका परियोजना अगाडि बढाउन नसकिने किसिमको सन्देश हालै नेपाल भ्रमणमा रहेका चिनिया विदेश मन्त्रीलाई दिएको विवरण सार्वजनिक भएको थियो। चिनिया विदेश मन्त्री वाङ यीको भ्रमणका क्रममा बेजिङले नेपाललाई दिने आर्थिक र प्राविधिक सहयोगलाई बढाएर 11 अर्ब 30 करोड रुपियाँ पुर्याएको थियो। सन् 2021को फेब्रुअरीमा नेपाली सेनाका अधिकृतहरूलाई सम्बोधन गर्दै नेपाल स्थित अमेरिकी राजदूत र्यान्डी बेरीले 73 वर्षको अवधिमा अमेरिकाले नेपाललाई विकासका लागि $3.3 अर्ब उपलब्ध गराएको बताएका थिए। उनले संयुक्त राज्य अमेरिकाले नेपाललाई अमेरिका वा अरू कुनै देशमा निर्भर रहेको देख्न नचाहेको भन्दै नेपालले आफ्नो राष्ट्रिय स्वार्थमा केन्द्रित हुँदा नै उसको सार्वभौम सत्ता र अखण्डता जोगिने धारणा राखेका थिए। नेपाललाई अमेरिकाले दिएको सहयोगमध्ये सुरक्षा सहयोगको हिस्सा पनि उल्लेखिए छ, जसमा नेपाली सेना सहितका सुरक्षा निकायको क्षमता अभिवृद्धिका साथै क्षेत्र समेटिएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासको एउटा विवरणका अनुसार पछिल्ला केही दशकमा अमेरिकाले $10 करोड को रक्षा साझेदारी नेपाली सेनासँग गरेको छ। गत वर्ष नेपाललाई अमेरिकाले 19 अर्ब 64 करोड रुपियाँ भन्दा बढी सहयोगको प्रतिबद्धता जनाएको USAIDको फरेन असिस्टेन्स .gov वेबसाइटमा उल्लेख छ। परराष्ट्र मामिला विज्ञ भट्टराईका अनुसार औलो उन्मूलनसहित विभिन्न स्वास्थ्य, विकास, कृषि क्षेत्रमा परियोजना र लोकतन्त्र प्रवर्धन जस्ता कार्यक्रममा लामो समयदेखि अमेरिका नेपालसँग संलग्न हुँदै आएको छ। उनले तिब्बती शरणार्थीको अधिकार जस्ता मुद्दा अमेरिकी अधिकारीहरूले नेपालसँग राख्ने गरेको बताए। नेपाल अमेरिका सम्बन्धको विशेष महत्त्व किन? संयुक्त राष्ट्रसङ्घका लागि नेपालका भूतपूर्व स्थायी प्रतिनिधि जयराज आचार्य अमेरिकासँगको सम्बन्ध नेपालका लागि विशेष महत्त्व रहेको बताउँछन्। उनले भने ब्रिटेनसँग मात्रै कूटनीतिक सम्बन्ध भएको नेपालले दोस्रो विश्वयुद्ध सकिने बित्तिकै भारत स्वतन्त्र पनि नभई अमेरिकासँग हामीले कूटनीतिक सम्बन्ध राख्यौँ। दुई पक्षले त्यसलाई महत्त्वपूर्ण ठानेकाले त्यो सम्भव भयो। उनले थपे, संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने हाम्रो प्रयासमा रुसले तिमीहरू कहिलेदेखि स्वतन्त्र भयौ भन्ने जस्ता प्रश्न सोधेर अवरोध पुर्याएको थियो। नेपालले हामी सधैँ स्वतन्त्र नै छौँ भनेर जवाफ दियो, तर हामी साँच्चीकै स्वतन्त्र मुलुक हौँ भन्नका लागि अमेरिकासँगको सम्बन्ध र संयुक्त राष्ट्रसङ्घको सदस्यताको कुरा निकै महत्त्वपूर्ण रह्यो। जुन समयमा हामीले सम्बन्ध राख्यौँ अहिलेसम्म त्यो सम्बन्धको महत्त्व निरन्तर कायम छ। आचार्यका बुझाइमा नेपालका लागि सबैभन्दा महत्त्वपूर्ण मित्र राष्ट्रहरू भारत, चीन र अमेरिका हुन्। उनले थपे, एक नम्बरमा भारत किन पनि हुन्छ भने हाम्रो ज्यादै ठुलो निर्भरता भारतमा छ। हाम्रो सबै चिज त्यतैबाट आउँछ। व्यापार वाणिज्यको तथ्याङ्कले र धर्म संस्कृति मिल्ने कुराले पनि त्यही देखाउँछ। अर्थ राजनीति सबैसँग जोडिन्छ। उनले नेपाल र चीनबीच पुरानो सम्बन्ध रहेको भन्दै उत्तरको शक्तिशाली छिमेकीसँगको नेपालको सम्बन्धको दोस्रो नम्बरमा महत्त्वपूर्ण रहेको बताए। भूगोलले नै नेपालको परराष्ट्र नीतिको सीमा कोरेको भन्दै विज्ञहरूले त्यसै अनुसारका कूटनीतिक व्यवहारहरू गरिनुपर्ने धारणा राखेका छन्।